सरकारलाई दिएको समर्थन बारे निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक सुरु। रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह, सरकारमा आउनुस्, भ्रष्टाचारको कुन फाइल खोल्नुपर्ने हो, म तयार छु। रासपा सरकारमा आउँछ, रविजीले हामीलाई नै चाहिन्छ भन्नुभएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सरकार 5 वर्ष चल्छ, रासपालाई अहिले नै पुराना मन्त्रालय दिने मनस्थिति नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। महावीर पुन कति जिद्दी र मूर्ख छ भन्ने सरकारले अब थाहा पाउँछ भन्दै महावीर पुनको चेतावनी। राष्ट्रपतीय प्रणालीमा जाउँ, अहिले उम्मेदवारी घोषणा गर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। पूर्व राजाप्रति केपी शर्मा ओली आक्रमक। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतीक्षामा प्रधानमन्त्री प्रचण्ड। मजदुरका हक हित र सन्दर्भमा काङ्ग्रेस सदैव सचेत रहेको सभापति शेरबहादुर देउवाको भनाई। र आजदेखि नेपाल र चीन बीचका सबै नाका खुल्ने। अयोग्य लडाकुलाई पैसा बाँड्ने निर्णय काङ्ग्रेस र नेकपा एमालेकै भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डसँग राष्ट्रिय स्वतन्त्र पार्टीको माग, पहिलाको भन्दा थपेर मन्त्रालय चाहिन्छ। केपी शर्मा ओली माथिको आक्रमणमा सत्तारूढ दल गठबन्धनको संलग्नता असत्य भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तर केपी शर्मा ओलीको आरोप प्रचण्ड र माधव कुमार र राजाका मान्छेले आफूलाई कुटेको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कानदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। तपाईँहरूले यदि हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने जनाइएको छ। सरकारलाई दिएको समर्थनबारे निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक यति बेला सुरु भएको छ। सांसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक सुरु भएको हो। बैठकमा सरकारलाई दिएको समर्थन, समसामयिक राजनीतिक विषय, उपनिर्वाचनको समीक्षा लगायतका विषयमा छलफल हुने उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिएका छन्। त्यस्तै दिउँसो 3 बजे सरकारको विषयमा छलफल गर्न संसदीय दलको बैठक बस्ने भएको छ। हामी भर्खरै मात्र उपनिर्वाचनपछि पहिलो बैठक बस्दैछौँ। बैठकमा चुनावको समीक्षा, सरकारको विषय, समर्थन कायम राख्ने कि फिर्ता लिने, समसामयिक राजनीतिक विषय सहितका कुराकानी हुन्छन्, अर्यालले भनेका छन्। आजै दिउँसो 3 बजे बस्ने संसदीय दलको बैठकले सरकारको आवश्यक निर्णय लिने समेत उनले बताएका छन्। यद्यपि रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै अब सरकारमा आउन नसकिने पनि बताइसकेका छन्। चौथो ठुलो दललाई फेरि सरकारमा सहभागी गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरिसकेका छन्। प्रधानमन्त्री प्रचण्डले रासपाका अध्यक्ष रवि लामिछानेसँग भेट गर्दै सरकारमा सहभागी हुन आग्रह गरेका हुन्। तर रासपाले पहिले पाएका गृह मन्त्रालय सहितका मन्त्रालय पाउनुपर्ने, सरकार निरन्तर चल्ने ग्यारेन्टी गर्नुपर्ने सहितका माग राखेको छ। रासपा सरकारमा सहभागी हुने र नहुने दुवै मत रहेका छन्। 10 वैशाखमा उपनिर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा झन ठुलो जनलहर देखिएपछि सरकारमा नगई रचनात्मक प्रतिपक्ष बन्नुपर्ने माग पनि भइरहेको छ। यही मतका बीच आजको बैठकले निर्णय लिन सक्ने जानकारी अर्यालले दिएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछाने प्रधानमन्त्री प्रचण्डको सरकारमा जानुहुन्छ या हुँदैन? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, तर यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउँछ, रविजीले हामीलाई यही नै चाहिन्छ भन्नुभएको छैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। प्रेस सेन्टर चितवनले सोमबार आयोजना गरेको पत्रकारसँग प्रधानमन्त्री प्रचण्डले कार्यक्रममा उनले रासपा सरकारमा सहभागी हुने विषयमा कुराकानी चलिरहेको जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले भने राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिँदैन, सो पार्टी पनि सरकारमा आउने कुरा चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलेका मन्त्रालय माग्नु अस्वाभाविक नभएको जनाउँदै उनले यसैमा अडिन्छ भन्ने आफूलाई नलागेको समेत बताएका छन्। सत्ता साझेदार दलका
बीचमा सरसल्लाह गरेर सहमतिमा जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले नै मन्त्रालय छाड्ने विषयमा आफूहरू नपुगेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्ट पारेका छन्। प्रधानमन्त्री दाहालले भने रासपा अध्यक्ष रविजीले पनि हामीलाई यही नै चाहिन्छ भन्नुभएको छैन, छलफलकै क्रममा भएकाले केही छैन उनले बताएका छन्। सञ्चारकर्मीको प्रश्नको जवाफमा उनले सरकार 5 वर्ष चल्ने बताएका छन्। उनले भने सरकार 5 वर्ष चल्छ, यताउता हुन्छ कि भन्ने भ्रम हो। आफ्नो निवास निवागरणमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री दाहालले खुलेर पत्रकारसँग कुराकानी गरेका थिए। सो क्रममा उनले महावीर पुन र आफूहरूसँग सल्लाह नै गरेर माइतीघर मण्डलमा बसेको बताएका हुन्। बस्नु अघि आफूसँग बालुवाटारमा भेटेको जनाउँदै उनले पुनले उठाएका मागप्रति सरकार सकारात्मक भएको समेत बताएका छन्। प्रधानमन्त्री दाहालले भने भेटमा मैले बजेटमा तपाईँको माग सम्बोधन गर्न पुरै प्रयास हुन्छ भने हिँड्ने समयमा उहाँले माइतीघर मण्डलमा बस्छु है, कस्तो हुँदो रहेछ भन्नुभएको हाँसी प्रधानमन्त्री प्रचण्डले भनेका हुन्। बस्नुहोस् त भन्न मिल्दैन, बस्नु भयो भन्ने मलाई बजेट बनाउन सजिलै हुन्छ भनेर आफूले भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले थपे यसकारण सरकारले वास्ता गरेन भन्ने झुटा कुरा हो, मैले झुटा बुझ्दा त सल्लाह नै उहाँ बसेको भन्ने बुझेको छु उनले बताएका छन्। उनले विकास बजेटको 1% बजेट छुट्याउन अनुरोध गरेको पनि उल्लेख गरिएको छ। पूर्व लडाकुलाई रकम दिने विषय विक्रमसम्म 2071 सालको सरकारले निर्णय गरेको प्रधानमन्त्रीले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने तत्कालीन समयमा अर्थमन्त्री विष्णु पौडेल रहेको काङ्ग्रेस एवं नेकपा एमाले सरकार रहँदा छलफल भएर टुङ्गिएको विषय भएको प्रधानमन्त्री दाहालले जानकारी दिएका छन्। तत्कालीन समयमा सर्वोच्च अदालतमा मुद्दा परेका कारण रोकिएको र अहिले दिन मिल्ने गरी फैसला भएकोले रकम दिन लागि बताएका छन्। आर्थिक समस्याका कारण किस्ताबन्दीमा लडाकुलाई रकम दिने विषयमा छलफल भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बताएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आक्रमणमा सत्तारूढ दल लागेको भन्ने कुरा असत्य भएको समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने तत्कालीन राजा र तिनका समर्थक भन्ने छ, त्यो गम्भीर विषय भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति प्रणालीमा जाउँ, अहिले उम्मेदवारी घोषणा गर्छु भन्दै घोषणा गरेका छन्। वैकल्पिक शक्तिको बिउ हामीले रोपेका हौँ, धेरै खुसी छु भन्दै उनले अभिव्यक्ति दिएका हुन्। 24 भदौ 2079 पोखरा आएका नेपाल समाजवादी पार्टी नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादीसँग मिलेर देशमा काङ्ग्रेस एमालेको वैकल्पिक शक्ति निर्माण गर्ने मात्र होइन, अन्तिम पटक चुनाव लड्ने बताएका थिए। चुनावमा एउटै चिन्ह लिएर लड्ने र चुनावपछि एकता नै गर्ने भन्दै उनले कार्यकर्तालाई प्रशिक्षण समेत दिएका हुन्। नेसपासँग मिलेर जान रणनीति बनाइरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पार्टी प्रदेश कमिटीको प्रशिक्षण कार्यक्रममा राखेर भनेका थिए, बाबुरामजीलाई आँच आउने कुनै पनि कुरा नगर्नुहोला, चुनावमा मिलेर जाने र पछि एकता गर्ने भनेर गिरकारी गरेका छौँ, उहाँलाई सम्मान गर्नुहोला भनेका थिए। दर्शकबिन पानी बाराबारको अवस्थामा रहेका दुई नेता एकता गर्ने तहसम्म कसरी पुगे भन्ने नेता कार्यकर्ताले त्यति बेला मात्र बुझे जति बेला अन्तिम पटक चुनाव लड्ने बताउँदै आएका डाक्टर बाबुराम भट्टराईले प्रचण्डका लागि गोर्खा 2 नै छोडिदिएका थिए। 2074 सालमा चितवन 3बाट निर्वाचन लडेका प्रधानमन्त्री प्रचण्डलाई गोर्खा 2 मा सघाएका डाक्टर बाबुराम भट्टराईमाथि काठमाडौँ 7 मा छोरी मानुषी भट्टराईलाई टिकट दिलाएको समेत बात पनि लागेको थियो। दर्शकबिन अन्ततः यति बेला राष्ट्रपति प्रणालीमा जाउँ, अहिले उम्मेदवारको घोषणा गर्छु, डाक्टर बाबुराम भट्टराईले भनेका। दर्शकबिन यसैबीच यता प्रचण्डसँग राष्ट्रिय स्वतन्त्र पार्टीले माग गर्दै पहिलोभन्दा थपेर मन्त्रालय चाहिन्छ भनेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य मनिष झाले पहिलेको भन्दा कम मन्त्रालय र प्रोफाइल घटाएर आफूहरू सरकारमा सहभागी नहुने बताएका छन्। हिजो आइतबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले उपनिर्वाचनबाट आफ्नो पार्टीको सङ्ख्यात्मक र गुणात्मक रूपमा दक्षता वृद्धि भएकाले सरकारमा सहभागी
सहभागी हुन पहिलेको भन्दा बढी मन्त्रालय आफूहरूले दाबी हुने र न्यूनतम पनि पहिले पाएका मन्त्रालयहरू पाउनुपर्ने उनले बताएका छन्। पहिला जति हामीले मन्त्रालयहरू पाएका थियौँ र जुन पाएका थियौँ त्योभन्दा त हाम्रो सिट घटेको होइन नि बढेको छ उनले भने। हाम्रो पार्टीको दक्षता बढेको छ, नयाँ आउनु भएको व्यक्तित्व त्योभन्दा सबल हुनुहुन्छ उनले बताएका छन्। संख्यागत र गुणात्मक रूपमा दक्षता बढेको आधारमा पहिलाको मन्त्रालयको प्रोफाइल घटेको त प्रोफाइल घटेर त आउँदैन नि झाले भनेका छन्। उनले भने सरकारमा सहभागी हुने पहिलो शर्त सरकारमा न्यूनतम साझा कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका मागहरू समेट्नुपर्ने र त्यसपछि मात्रै व्यावहारिक सहमतिको निर्णय हुने उनले बताएका छन्। आफूहरूको मागप्रति सरकार कठोर भएको खण्डमा राष्ट्रपा पनि कठोर हुन बाध्य हुने चेतावनी समेत दिएका छन्। सरकारले आफूहरूको माग सम्बोधन नगरेको खण्डमा सरकारलाई दिएको समर्थन फिर्ता लिने उनले घोषणा गरिसकेका छन्।